हेलो नमस्ते सबैलाई, मेरो नाम प्रीतम तामाङ सधैँजी आज पनि यहाँ समक्ष नयाँ भिडियोका साथ उपस्थित भएको छु। आजको यस भिडियो चेक बाउन्स अर्थात् चेक अनादरमा रहेको छ। आजको यस भिडियोमा म यहाँहरूलाई चेक बाउन्स भनेको के हो र नेपालमा चेक बाउन्स भएको खण्डमा कसरी तपाईँले आफ्नो रकम फिर्ता पाउन सक्नुहुन्छ त्यसको बारेमा सर्टमा चर्चा गर्न गइरहेको छु। फर्स्टमा हामीले के बुझ्न आवश्यक छ भने नेपालमा चेकको भ्यालिडिटी सधैँ 6 महिनासम्म हुन्छ, यानि कि तपाईँको नाममा आज चेक काटिदिएको छ भने तपाईँले 6 महिनाभित्रमा सो चेक लिएर ब्याङ्कमा गइसक्नुपर्ने हुन्छ। र अब सुरु गरौँ चेक बाउन्सबाट। चेक बाउन्स भनेको के हो र यसको लागि इक्जाम्पलको रूपमा लिउँ राम र श्यामलाई। फर इक्जाम्पल, रामले श्यामलाई 5 लाखको चेक काटिदियो र श्याम सो चेक लिएर ब्याङ्कमा गयो र ब्याङ्कमा जाँदा ब्याङ्कले श्यामलाई रामको खातामा पैसा छैन त्यसैले तपाईँको चेक बाउन्स हुन्छ भनेर भनिदियो भने त्यो भयो चेक बाउन्स। अब तपाईँले आफ्नो रकम कसरी फिर्ता पाउने त यसमा नेपालमा के कस्तो कानुनी उपचार पाउन सकिन्छ त्यसको बारेमा सर्टमा चर्चा गरौँ। हामीसँग नेपालमा नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034 रहेको छ, यसलाई हामी नेपालीमा विनिमय अधिकार पत्र ऐन 2034 भन्ने गर्छौँ। यो ऐनको दफा 64 दफा 80 चेक अनादरसम्म रिलेटेड लिगल प्रोभिजनहरू रहेको छ। र अब अर्को कुरा गरौँ फर्दर लिगल प्रोसेसहरूको। चेक बाउन्स भइसके पश्चात तपाईँले कानुनको हदम्यादभित्र सम्बन्धित अदालतमा फिर्ता पत्र दायर गरिसक्नुपर्ने हुन्छ। नेपालको केसमा चेक बाउन्सको मुद्दा काठमाडौँ जिल्ला अदालत, यदि काठमाडौँमा घटना भएको छ भने काठमाडौँ जिल्ला अदालतबाट सुरु हुन्छ र तपाईँले चेक बाउन्स भएको मितिबाट 5 वर्षभित्र फिर्ता पत्र दायर गरिसक्नुपर्ने हुन्छ र त्यसपछि फर्दर अदालती प्रक्रियाहरू सुरु हुन्छ। र अब कुरा गरौँ क्षतिपूर्ति र पनिसमेन्टको कुराहरू। पीडितले चेक बाउन्सको केसमा मुद्दा जितिसकेपछि चेकमा उल्लेखित रकम ब्याजसहित प्राप्त गर्छ भने पीडकले पनिसमेन्टको हकमा 3 महिनासम्म कैद हुनसक्छ अथवा 3,000 रुपियाँसम्म जरिवाना हुनसक्छ अथवा दुवै, कैद पनि जरिवाना पनि हुनसक्छ। हस् त आजलाई धन्यवाद। फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै नयाँ भिडियोका साथ कानुनी इस्युहरूमा आफ्नो ओपिनियन राख्ने नै छु। धन्यवाद।